लाइक यतिलाई मात्रै हेर्नु 60 रुपियाँ कति गइसक्यो साथीहरू न्यू फ्रिज हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल 24 मलाई यो कहिले बिर्सिनु सक्छु भन्नु त गाइस मैले साँच्चै यो नक्कल पारेको नसोच्नुहोस् हैन एक्सक्युज मी सरी हैन मैले नक्कलै पारेको हैन मलाई त्यही नाम आइहाल्छ सबैसे तपाईहरुलाई खञ्जन लाइफस्टाइल 24 मा साथीहरु सो तपाईहरु सन्चै सुबिस्ता आरामै हुनुहुन्छ होला म पनि सन्चै नै छु साथीहरु तपाईहरुको मायाले गर्दा तपाईहरुको के भन्नु ब्लेसिङले गर्छ हैन एन्ड सो साथीहरु हैन फर्स्ट अफ अल चाहिँ तपाईहरुले जति पनि मेरो नयाँ सब्स्क्राइबरहरु जोडिनु हुँदैछ अब एउटा भिडियोमा एउटामा पनि दुईटामा पनि मलाई त एकदम खुसी लाग्छ एउटा बढे पनि सो तपाईहरु सबैजना धेरै धेरै धन्यवाद यसरी नै सपोर्ट गर्नु चाहिँ नबिर्सिनुस् होला मेरो यो फ्यामिली एन्ड सो अहिले चाहिँ कति बजे छ थाहा छ तपाईलाई रातिको 12:30 बजिरहेको छ गाइस रातिको 12:30 बजिरहेको छ गाइस एन्ड सो म चाहिँ भ्लग स्टार्ट गर्नु मन पर्यो क्या मलाई मनदेखि किनकि 2 दिन भइसक्यो भ्लग नहालेको हैन यसरी त अब भ्लग नहाली बस्नु त भएन गाइस हैन एन्ड सो म चाहिँ अघि नै कामसम अल एभ्रिथिङ गरिसकेर पनि म चाहिँ यहाँ ढ्यासक्कै बसिरहेको छु किन भन्दा चाहिँ यहाँ भित्र चाहिँ हेर्नु न मेरो के छ भने नि एकछिन ल म वासरुम गइरहेछु अनि सो साथीहरु म चाहिँ वासरुम गएर आएँ हैन सो यहाँ भित्र के छ भने चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले के हो यो नेल कटर हैन यहाँ भित्र चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ यो चाहिँ फेरि चिकन हैन हो नानु चिकन भनेर चिकन हैन नि त तिम्रो हाई फ्रेन्ड मेरो नाम सुइची हो भन्छ यहाँ चाहिँ के हो भन्नु साथीहरु यो चाहिँ हो कटन हैन यसलाई हेर्नु यहाँ छोड्दै नानु अन्त यहाँ के छ भन्नु त यहाँ त यो दिइहाल्नु ल खायो यहाँ के चाहिँ छ केही छैन अन्त यहाँ यो चाहिँ भयो साइनिङवाला नेल पलिस हैन मेरो मार्चको म चाहिँ अब के गर्न आँटेको छु भनेर तपाईँलाई थाहा पाएको होला यो चाहिँ मेरो छोरीले छानिदिएको हेर्नु न उसको फेभरेट कलर हो नि त पर्पल हैन नेल पेन्ट यो चाहिँ भयो रिमुभर हैन यो चाहिँ भयो कटन हैन यो चाहिँ भयो मेरो नङ यो चाहिँ भयो मेरो नङ ओके क्या डेन्जर भएछ नानु बेबी उजा सुत्नु जाऊ बेबी आयो बेबी तिम्रो अन्त म चाहिँ यो नेललाई चाहिँ मजाले छोटाउँछु हैन पहिला छोटाएर म तपाईहरु भएकोमा आउँछु है ओके अलिक छोटाउनु पर्ने नि त हेर्नु नि गति गइसक्यो साथीहरु के चाहिँ गर्नु त हो फेसन गर्नु छैन अब यसो स्याहारौँ भनेर नि आज चाहिँ हैन फाइनली मैले चाहिँ नेल कट गरी साथीहरु फाइनली टेन्ट्रेन यत्रो बनाइ हेर्नुस् न यति कसले देखेको नि काटेन यतिको बनाएँ अब चाहिँ म नेल पलिस लगाएर भेट्छु ल किनकि मेरो नि क्यामेराम्यान छैन नि त ठुलो अनि चार्ज पनि लगाउँदैछु कि म यहाँनिर सो साथीहरु यतिको भयो हैन सो अब चाहिँ म लाउनेवाला छु यो टल्किने भन्छ होला यसलाई हैन के भन्छ थाहा छैन म थोरै नेल आर्टिस्ट हो हैन म त एकदम के भन्नु कञ्चनको स्टाइलमा आफ्नै स्टाइलमा लगाइरहेको छु मेरो बुढा छ सो साथीहरु त्यही हो हैन मेरो छोरीको चाहिँ अब एक्जाम स्टार्ट भयो हैन अब अहिले त बिहान भइसक्यो अब आजदेखि नै भनौँ न हैन बेलुका छ अहिले 23 आज नैदेखि चाहिँ नानीको चाहिँ अब 9 बजी चाहिँ एक्जाम अहिले चाहिँ बज्दैछ 1 मलाई चाहिँ के जाँगर चलेको यस्तो आज थाहा छैन यस्तै कहिले काहीँ यस्तै हुन्छ मलाई क्या बिहान बिहान अलिक छिटो उठ्नुपर्ने छ नानीलाई पढाउनु पर्ने छ त्यहाँबाट नानीलाई नास्ता दिनुपर्ने छ त्यहाँबाट स्कुल पठाउनु पर्ने छ त्यहाँबाट मोमो बनाउनु पर्ने छ मोमो पनि छिटो बनाउनु पर्ने छ त्यही हो साथीहरु होइन अब के भन्नु र त मेरो हातको नङ हेर्नुहोस् न हातको नङ पाल्नु सक्दिनँ हो त्यही हो खुट्टाको चाहिँ पालिरहेको छु किनकि मन परेको योपालि चाहिँ अब म ठुट्टै पारिदिन्थेँ क्या यो
भाँचेको छैन र मात्रै भाँच्यो भने ठुट्टै मुङ्गुलै पारिदिन्छु म नौला साथीहरू। सो कस्तो लाग्यो तपाईँलाई मेरो नेल पेन्ट आजको होइन सिम्पल, म चाहिँ पक्कै होइन अलिकति छोटाएँ। त्यही हो मेरो बुढाले चाहिँ एनिमी मार्दैछ होइन साथीहरू। सो त्यही हो अहिलेसम्म। अब भोलि मर्निङ, आज नै मर्निङ हो, अब हामी भोलि नै भन्छौँ नि त मिलौँ है। $2,000 later. हेलो एभ्रिवान, गुड मर्निङ। गुड मर्निङ सानो। बेस्ट अफ लक सानो। शाबास। थ्याङ्क्यु। मेरो छोरी चाहिँ आजदेखि इक्जाम साथीहरू। गुड मर्निङ। हामी चाहिँ उठिसकेको छौँ बिहान बिहानै। मेरो छोरी चाहिँ ब्रस गरिदिनु थाल्यो। यहाँ चाहिँ उसको एकदम स्कुलको आजदेखि चाहिँ इक्जाम। उसलाई धेरै साह्रो गड ब्लेस दिनु होला। मेरो बुढामा उठ्नु भयो, निन्द्रामा हुनुहुन्छ, नदेखा मलाई बाउलाई सुनसुनाउँदैछ मेरो छोरी चाहिँ। स्विटी छोरी चाहिँ स्विटी ए एन्जल हो एन्जल भन्नुपर्छ कि ऊ बेसी बोल्छ साथीहरू। अहिले एन्जललाई बोलाउँदा उसलाई रिस लाग्छ नि त। एन्जल हो। अनि तपाईँहरूलाई म यहाँ उसको मुन्नाहरू देखाइदिन्छु। आइहाल्छ यो आइहाल्छ नि त्यो त्यो छ नि त्यो यो नाच्छ नि त्यो नाच्छु कति नाक चिसो। गुड मर्निङ साथीहरू। अब चाहिँ हामी जान्छु नानीलाई छोड्नु, म चाहिँ जान्छु सौदा गर्नु। बुढा चाहिँ जान्छ नानीलाई छोड्नु, त्यहाँबाट हामी सौदा लिएर ड्याममा आउने हो साथीहरू। बुझ्यौँ बुढा, लेट्स गो बाडी। म हिँड्दै जान्छु जानु। म चाहिँ अब यहाँ सब्जी ल्याउनु आएँ साथीहरू। अब चाहिँ म प्याज छान्छु। प्याज भनेको चाहिँ यस्तो बडा बडा छान्नुपर्ने हुन्छ। बड़ा बड़ा ही छैन रहेछ प्याज। भैया बड़ा बड़ा नहीं आया क्या प्याज ओनियन? नयाँ सानो रहेछ साथीहरू। यता लानु पर्यो है। बुढो चाहिँ गयो नानीलाई छोड्नु साथीहरू। यस्तो छ हेर्नुहोस्। गुड बुवा, यसरी काम गर्नुपर्छ। यहाँ त साथीहरू सौदा होइन गन्ने बुढा हो मेरो त साथीहरू। के भयो तिमीलाई छाने मान्छे? जति सजिलो गरिदिउँ हेलो साथीहरू। मेरो छोरी चाहिँ स्कुल गएर पनि अघि बिहानै हो। अहिले चाहिँ बजिसक्यो 11 होइन। म चाहिँ स्टार्ट गर्दैछु भ्लग। है नसुन्थेँ मट्टी। अन्त यहाँ चाहिँ आनाको उयो आउनु भएको रहेछ नि काका होइन। काकाले पठाइदिनु भएको अरे यहाँनिर मेरो छोरीलाई ग्रेप्स एन्ड अरेन्ज होइन। सो त्यसले बनाना पनि लानु भन्दै थियो। बनाना छ भने अन्त मेन चाहिँ हेर्नु न मेरो यो चाहिँ मेरो प्लान्टको लागि यतिलाई मात्रै हेर्नु 60 रुपिस अरे साथीहरू। यति मात्रै चाहिँ हेर्नु मेरो मुठीको अलिकति बेसी। अन्त यो चाहिँ किरा सिरा लाग्यो भने के सेतोहरू लाग्दाखेरि चाहिँ त्यति बेला चाहिँ पानीमा भिजाएर चाहिँ प्लान्टमा हाल्नु अरे। यो चाहिँ त्यो अरे होइन। अन्त यहाँनिर छ 1 केजीको यो ग्रिन के भन्दैछ ग्रो ग्रिन मट्टी हो। हेर्नु न यो चाहिँ म हाल्नुपर्ने हुन्छ यो प्लान्टको लागि होइन। मैले यो चाहिँ यत्तिकै राखेको कति भइसक्यो। यो चाहिँ अहिले गर्दिनँ होइन। म बादमा गर्छु। अब चाहिँ बनाउनु पर्ने छ मोमो गाइसहरू। चिकन चाहिँ आज लेट हुन्छ अरे लेट होइन। अन्त त्यही हो। अब म चिकन भेज मोमो बनाउँछु। मेरो छोरी स्कुलबाट आउने बेला हुन आँट्यो। 12 बज्नु आँट्यो मतलब 11:30 भयो अहिले होइन। सो त्यही हो साथीहरू। यस्तै चल्दैछ। तपाईँहरूले इन्जोय गर्नुहोस् मेरो भिडियो भनेर म तपाईँहरूलाई नम्र निवेदन गर्छु होइन।
सो मेरो भेजको किमा भन्नुपर्दा चाहिँ यहाँ यस्तो अवस्थामा रेडी भइसकेको छ त साथीहरू। यो चाहिँ हेर्नुहोस् न साथीहरू, मेरो पुच्चारो हो नि त साथीहरू, मेरो बाजुले हो नि त साथीहरू। अनि उसको बेबी भएको जानुपर्छ कि आइहाल्छ फेरि, कराइहाल्छ उसको बेबी। सबै सुटी लगाएर कति सुतेको चिप्रो निकालेर सुतेको छ ऊ चाहिँ। तिमीलाई चाहिँ के भयो, तिमीलाई चाहिँ हेलो साथीहरू, मैले चाहिँ मिसोबाट यो मगाएको थिएँ नि त होइन। यो मतलब के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई म अहिले चाहिँ यहाँ यो फ्रिज यस्तो छ। अहिले म तपाईँहरूलाई ठक लगाएर चाहिँ अवश्य देखाउँछु। सरप्राइज साथीहरू, सरप्राइज मेरो छोरीलाई सरप्राइज दिन चाहन्छु। छिटो स्कुलबाट आउने बेलामा कि हेलो आऊ न आऊ। न्यू फ्रिज हेर्नु त रिएक्सन। तर मजाले आउनै सकिनँ क्या मैले, पुरा स्टिकर यो काट्नुपर्छ त्यहाँ, दामी देख्यो है, तर मिलाउनै सकिनँ क्या मैले। कस्तो लाग्यो? यहाँ चाहिँ स्टिकर जस्तै हुँदो रहेछ साथीहरू होइन। यहाँ टक्क टालिदिने, अब यो टक्क लगाएर तिमीलाई सरप्राइज दिनुलाई। कस्तो क्युट देख्यो तर फ्रिज है, रियल जस्तो। अझै मिलाउनु पर्छ हौ एकछिनै साथीहरू। साथीहरू यहाँ चाहिँ काटेँ मैले, किनकि पक्रिने हो नि त हो। यस्तो म काटेँ, टालेको थिएँ मैले, टाल्नु पऱ्यो अहिले है। चाहिँ ठिकै भयो, पक्रिने भयो टक्कै होइन। क्युट देखिने साथीहरू, तर अझै मिलाउनु सकिनँ नि त मैले। हेर्नु न यो गम होला, अब कस्तो साह्रो पर्छ है, तपाईँहरूलाई पनि थाहै छ नि त। यहाँ हेर्नु साथीहरू, अघि मैले भिडियो बनाएँ होइन, सारिकाले के गर्दै थिएँ, खतरा बनाइदिएछ क्या एन्जल त। छोड न, त्यता नगर त, त्यो देखाउ त मलाई। दुईवटा बदमासले गर्दै हुन्छ। आम्बो एन्जल दामी सारिका, दामी ल ल। वा मेरो खुसी क्युट देख्यो, तर यो चाहिँ मजाले बनाउनु जानिनँ क्या साथीहरू। हेलो साथीहरू, मैले चाहिँ मोमो बनाएर पनि एकदम सकिसकेँ। अन्त बेसी लामो पनि भिडियो बनाउनु चाहदिनँ। सो तपाईँलाई मेरो फ्रिज चाहिँ कस्तो लाग्यो त अन्त ट्यान कस्तो क्युट देखिरहेको छ नि, हेर्नुहोस् न। अन्त दिक्कै न नयाँ जस्तो देखिन। अनि सो साथीहरू, तपाईँहरूले मेरो भिडियोलाई इन्जोय गर्नुभयो होला आई होप होइन। सो तपाईँहरूले यसरी नै माया दिँदै जानुहोस् होला। मेरो भिडियो चाहिँ फ्रेन्ड्स अनि फ्यामिली अनि तपाईँहरूको रिश्तेदारसँग चाहिँ सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् होला। डु नट फर्गेट लाइक शेयर सब्सक्राइब माई च्यानल। सी यु एन्ड नेक्स्ट ब्लग। लभ यु अल, लास्ट अफ माया।